प्रधानमन्त्री हुनुले त आफ्नो आफ्नो लडेर भित्र भित्र खाइसक्नुलाई आफू आफू लडे आफै आफै लडे खोक्रो बनाए खोक्रो किन बनाइदिए हिजोको चाहिँ नि बन्द छौँ हिजोको झन् के गरे मेरो जनता कष्ट छ त दुःख पासेको पासेन भनेर चाहिँ एकदम तिनवटा गाडी मोटरमा हिँडेको छ जनता फेरि बाटोमा टुक्रिया छ झोला बोकेर हिँडेको जनताहरू लडेका छन् बिचरा उनीहरू गाडीमा कष्ट भने हिँडेछ र अझ त पाप हो किन नेताहरू पनि त्यस्तो हुनुपर्छ भएर रास्ताले पेलिदिएको छ पैसा जनता उम्लिएछ एकदम छोराहरूमा तिनवटा बुहारी छजना भयो म सातजना आठजनालाई हामी भोट दिन्छौँ दिन त आउँछन् होला नि भोट माग्न त भोट माग्न आउँछ नि भोट आयो भने मैले ढुङ्गाले बजाइदिन्छु अहिले आउँदिनँ मैले यहाँ मैले आउँदिनँ मैले यहाँ मठाउनु भन्दैन अहिले ढुङ्गाले बजाइदिने मैले बजाइदिन्छु मैले अस्ति ढुङ्गा राखेर मैले यहाँ भित्र ढुङ्गा राखेको छु म त्यहाँ कुखुरा फुल्ने पनि बजाइदिन्छु मैले कुखुरा फुल्ले कुखुरा फुल्ने मठा हान्दिन्छु कुखुरा फुल्ले बजाइदिने अब कुखुरा फुल्ने अब के अन्त ढुङ्गा सकिहाल्छ है सर हजुरलाई केही केही उपाय कसैले कसैले केही गरेनन् कहिले गर्नु पर्छ डाडुले हान्छ र मलाई पनि हान्छ मैले हान्छु र यसले मैले हान्छु क्या यसलाई एउटा चाहिँ यहाँ फिल्म हेरेको छु मैले के हेरेको भने एउटा महिलाको नाम के हो ए ए बुढिया यहाँ के को नामहरू भन्दे त त्यो यहाँ मैले त्यहाँ फिल्म हेर्छु नि बदला लिउँ नि क्या त्यो भन्दैन बुढिया बिर्सिएन बदला लिने बदला ल्याउँछ कसले ल्याउँछ बदला दुई बहिनी हुन्छ नि एउटाको हातमा दुध घोप्टाइदिन्छ एउटाले चाहिँ दिदी चाहिँ बदला ल्याउँछ फिल्ममा फिल्ममा इच्छा लाग्यो माया लाग्यो अब त्यत्तिकै अब ए भने त के भन्ने खै भन्यो लट्ट ढेर पऱ्यो भने अलिक पऱ्यो एक एक डेढ महिना पऱ्यो टाइम त बाँकी क्या एक डेढ महिना तपाईँले कान्छी आफू भन्दा कान्छी भेटाउनु भएन भेटाउँदा भेटायो कडा कहाँ भेटे भेटे त भेटाएन ए बत्ती मार भेटायो ए नखाने मने तेरो यता हेरेर भन्नु यो खत्तम पहिला त गाउँ यस्तो मसित त्यो ठेला टुप्पा गाना कहाँ आउँछ त हटा फेरि तैँले झिक्न म ठ्याक्कै तोडिदिन्छु नि ल बत्ती झिक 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 अर्कै केही पो भन्नु भएको छ क्या उहाँले त उहाँ फोन गरिदिनु छिटो भन् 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 छिटो हुन्छ मैले झिक दिन्छु ट्याप थोपिदिन्छु त अरे छिटो मिला त फेरि मिलो छिटो गर पनि छिटो यहाँ खराब हुन्छ क्या छिटो गर क्या छिटो खै हाल हल्का लिइदिएँ म टिप्छु क्या लभ भन्ने थाहा थियो कि थिएन त्यतिखेर त्यसो बेला त लभ छैन त प्यार बार गर्थ्यो भन्थ्यो प्यार गर्ने भन्थ्यो प्यार गर्ने भन्थ्यो कसले सुरुमा कसले प्यार गर्यो सुरुमा प्यार त मैले कहिले कहिले जाँड दिनु त यति खानु भन्थ्यो कि टिभीलाई लभ पऱ्यो कि जसलाई आएछ मैले जाँड खाने बेला लभ पऱ्यो जाँड खानु नमस्ते बुवा नमस्ते नमस्ते हजुरको नाम भूपबहादुर घरती मगर सर भूपबहादुर घरती मगर हजुर यो कुन ठाउँ पर्छ नि बुवा यो मौलाको ओडा नम्बर 13 पर्छ नगरपालिका पर्यो दाङ जिल्लाको दाङ जिल्लाको हजुर दाङ जिल्ला को को हुनुहुन्छ घरमा घरमा मेरो दुईवटा एउटा छोरा छ एउटा बुहारी छ नातिना छन् हजुर चाहिँ नि एउटा बुढिया छ अरू छोरा त भाइ बुढिया हजुर बुढिया बड्डी भन्ने बड्डी हो मैले त बुढिया भन्छु एकछिन त्यही त बुवा हेर्नु वरिपरि ठुलो डरलाग्दो जङ्गल रहेछ तपाईँको एउटा खरले छाएको घर रहेछ जे होस् रमाइलो गरेर ठाउँमा बस्नु भएको छ है खै त सर म रमाइलो गरेर बसेँ कि या दुःखले बसेँ कि या पिरले बसेँ कि के कारणले बसेको छ भने मेरो रात हालमा थाहा छ अरू कुरा केही थाहा छैन थाहा छैन कि के गर्नुहुन्थ्यो हजुरले म यही वनपाले काम गर्थेँ पहिला सर मैले वनपाले काम गर्नुहुन्थ्यो वनपाले काम कति वर्ष गर्नुभयो म 19 वर्ष गरेँ सर 19 वर्ष गर्नु उन्नाइस वर्ष गरेँ सर कति कमाउनु भयो त पैसा मैले 19 वर्ष कमाउने मलाई अब 500 रुपियाँ के हुन्छ सर त्यस बेला महिनाको 500 है महिनाको 500 महिनाको 500 गर्दा गर्दा मलाई पछि लास्टमा मलाई 8000 महिनाको दिएको थिएँ
आखा चाहिँ अब दिने बेला अब यो तेल ल्याउन पर्यो, रासन ल्याउन पर्यो, चामल ल्याउन पर्यो। अब यहाँ अब गहुँ मकै छरमरी बनाउले खाइदिहाल्छ अनि अन्त त्यहाँ यी टमाटर समटर भएर खाइदिन्न, यही फेरि लगाएर यही गुरुजर गरेका छौँ, यसोमा बसेका छौँ। अनि बुवा के हजुरलाई चाहिँ हामीले भिडियोमा देखेका थियौँ, त्यसपछि हिजै आउने भनेको बन्द भयो, बन्द भयो सर, यस्तो बन्द गरिदिन्छ हजुर, के भन्न चाहन्छ यी बन्द गर्नेलाई? यो बन्द गर्नेले त मैले त हेर्नुहोस् त त्यही त मैले भनिदिएँ नि, यो बन्द गर्नेले त किन बन्द गर्यो? आखिरीमा तपाईँ बहनमा टक्कुसी भने टक्कुसीमा त्यसले बन्द्या भने हुन्छ नि, यो लडान्ती यो झगडा किन के कारणले? जनतालाई चाहिँ नि आज मार्का परो, जनता कोही रोल्पा जाँदो होला, कोही लिबाङ जाँदो होला, कोही चाहिँ नि वहाँ पोखरा जाँदो होला, कोही लम्बी जाँदो होला, कोही कहीँ जाँदो होला, आखिरीमा तिनलाई चाहिँ नि के कारणले चाहिँ नि यो बन्द गर्दो? यिनी राजनीति गर्न साथ यिनीले कसको पैसा खान पाएन त के गर्नु भने बाहिर राजकाल त यिनीहरूलाई पैसा पेलिरहेछ नि, बाहिर राष्ट्रले पैसा पेल्दैछ, यिनीहरू खाछन् मोटाछन्, गरिब जनतालाई हे दुःख दिएछन्। भोट हाल्न जानुहुन्छ कि नै हजुर? म त अब जान्न सर, म त जस्तो लाग्यो मलाई किन नजाने, म त भस्मेरी सिटको जो जोगी हेरो काने चिरिएको, जो जोगी हेरो काने चिरिएको, म त नजाने सङ्ग लागिरहेको छ, काने चिरे है, काने चिरिएका मेरो त भोट हालिदियो भने त मेरो त कतिजना छन् भन्नुहुन्छ, अन्त मेरो त यहाँ सानो बच्चादेखि मेरो ठुलै त कति भयो भने त तिनवटा छोरा भयो, तिनवटा बुहारी छजना भयो, म सातजना आठजनालाई हामी भोट दिन्छौँ, दिन त आउँछन् होला नि भोट माग्न त, भोट माग्न आउँछ नि, भोट आयो भने मैले ढुङ्गाले बजाइदिन्छु, अहिले आउँदिनँ मैले, मैले आउँदिनँ मैले यहाँ मठाउनु भन्दैन, अहिले ढुङ्गाले बजाइदिने, मैले बजाइदिन्छु मैले, अस्ति नै ढुङ्गा आइदिएर मैले यहाँ भित्र ढुङ्गा आएछ, म त्यहाँ कुखुरा फुल्ले पनि बजाइदिन्छु मैले, कुखुरा फुल्ले, कुखुरा फुल्ले मठा हालिदिन्छु, कुखुरा फुल्ले बजाइदिने, अब कुखुरा फुल्ले अब के हाल्ने, ढुङ्गा सकिहाल्छ है सर हजुरलाई, केही केही उपाय कसैले कसैले केही गरेनन्, त्यति रिस छ हजुरलाई? हो त्यति रिस छ, आगो छ, आगो बोल्या छ मेरो मुटुमा, आगो बोल्यो छ, आगो बोल्या छ, जस्तो अब न बिजुली बत्ती दिएको छन्, न केही दिएका छन्, न केही दिएका छन्, न सहयोग गरिदिएका छन्। अस्ति फरि एउटा मेरो मन भएको हुनुहुन्छ उहाँ, धन्यवाद उहाँलाई, खुसी गरिदिनु भयो मलाई चाहिँ अलिकति पैसा पठाइदिनु बाटो। अनि बुवा गीतहरू त हेर्नुहुन्छ तपाईँले? गीत त हेर्छु, को कोलाई चिन्नु भएको छ? अब को कोलाई चिने भने त एउटा चाहिँ नि मैले उसलाई फिल्मको हिरो भन्नुभयो कि के, फिल्मको हिरोलाई एउटा मैले राजमाललाई चिने, राजमाललाई त्यहाँबाट एउटा फेरि निखिल उपिटी, निखिल उपिटी हो र निखिल उपिटीलाई चिने उहाँ हुनुहुन्छ, एउटा दिलीप, अरे दिलीप हो के हो नि, दिलीप होइन दिलीप, दिलीप राईमाझीले चिने, राईमाझी, राईमाझीले उहाँले चिने, त्यहाँ एउटा चाहिँ नि ऊ गणेश ठेकदारको यहाँ घरैको गणेश ठेकदार छोराको नाम पुष्कर शर्माला, पुष्कर शर्माला पनि, पुष्कर शर्माला पनि चिने, के गर्छन् तिनले? फिल्म खेले जस्तो मान्थे, घचा घुचु यहाँ फिल्म हेर्थे मैले, पुष्कर शर्मा फिल्म खेल्छन्, गायककार हुन् के फिल्म हो है उहाँ त के हो, गायककार हुन्, गायककार, गायककार एउटा चाहिँ नि, एउटा चाहिँ नि यहाँ फिल्म हेरेको छु मैले, के हेरेको भने एउटा एउटा महिलाको नाम के हो, ए ए बुढिया या के नाम हो भन्दे त त्यो यहाँ मैले त्यहाँ फिल्म हेर्छु नि बदला लिउने क्या, त्यो भन्दैन बुढिया बिर्सिएन, बदला लिने, बदला ल्याउँछ नि, कसले ल्याउँछ बदला? दुई पनि हुन्छ नि, एउटाको हातमा दुध घोप्दाइदिन्छ, एउटाले चाहिँ नि दिदी चाहिँ नि बदला ल्याउँछ फिल्ममा, फिल्ममा त्यहाँ त्यहाँहरू पनि टक्रा माने हजुर। ठिक छ बुवा, अब चाहिँ होइन तपाईँको घरमा फेरि अब चुनाव हुँदैछ, भोटा भोट माग्न आउँछन् मान्छेहरू, पहिला चाहिँ बत्ती ल्याइदे घर बनाइदे भन्नु होला क्या? अब होइन मैले यो भन्दा भन्दै म अहिले मैले यो पहिला जुन दिनबाट मैले भोट हाल्न लागेको थिएँ नि त्यस दिनबाट मलाई यो भन्दा भन्दै मैले चाहिँ नि मेरो जिन्दगी गइसकेको भन्दा भन्दै भन्दा भन्दै गयो, कसैले के वेट भएर पारेनन्, त्यहाँदेखि दिमाग खराब हुँदा हुँदा त मलाई टाढाबाट छोटाउने झोकुट हो नेतालाई, नेतालाई यही लौराले, यही लौराले, यो त मेरो हो, यो भाँचिनेवाला छैन, मेरो मुटु भाँचिएला यो भाँचिन्न, लौराले छोटाउने मन छ, ठाटाको ठाटै ठाटाको डर गर्छु मैले त, अब त्यस्तो आगो हुनुभएको छ, मलाई यस्तो भइसक्यो एकदम पिर परेछ हजुरलाई, मलाई पिर पर्यो। अनि तपाईँले कति वर्षको उमेरमा विवाह गर्नुभयो? मैले चाहिँ नि यही 35-35 हाराहारमा जस्तो लाग्छ मलाई, 35 वर्षमा बिहा गर्नुभयो? गरेँ मैले। कति वर्ष कि बिहे गर्नुभयो?
मेरो त गाने वो कहाँ हो म बडा 6 वर्षले पुरी जेठी छे ग्याप्पै जेठी पछि 6 वर्षले ग्याप्पै बड्डी छ भाइ नि त्यसले दृष्टि गरि खाइ 6 वर्षको उमेर सम्म पर्खिनु भयो त्यो भन्दा म रमाइलोमा हिँडे घुमघाम गरे म मतलब त्यस्तो टेन्सन भएन क्या रमाइलोमा रमाइलो रमाइलोमा रमाइलो भ्याइएपछि सकेपछि बल्ल बल्ल विवाह गरे बुढियालाई दृष्टि राख दृष्टि राख्दा मलाई धन्यवाद भन्ने कुरा मलाई एउटा भगवान्ले नै दिनुभयो कि साथ यहाँ को कोले दिनुभयो त मलाई यही खुसी लागेको छ अब साथीभाइहरू दिदीबहिनीहरू आउनुहुन्छ मेरो घरमा बस्नुहुन्छ म यी बाह्रैमासी रमाइलो गरिदिन्छु म लडाइँ झगडा गर्न चाहन्न मैले मलाई मन पर्दैन रमाइलो गर्न मनपर्छ रमाइलो गर्न मनपर्छ बरु अधि खानालाई मनपर्छ अनि छोराछोरी कति छन् कसको मेरो त छोराछोरी त तिनवटा छोरा छन् तिनवटा बुहारी छन् तिनवटा नानी दिन छन् मेरो त ए धेरै रहेछन् ग्यारहजना पो छौँ हामी त के पाल्नु भएको छ त यो जङ्गलमा जङ्गलमा के पाल्ने अब खै अब यो डेगल एगल गोरु पालिया छ गोरु पाल्नु भएको यो जोत्ने गोरुले क्या बारी जोत्ने अनि फेरि अब बारी जोड्ने गोरु पालेको एउटा बाख्रा पालेको छु त्यो बाख्रामा नि अब यस्तै छ अब खै यस्तो छ ए भनेपछि अब नेतासित पनि रिसाउनु भएको म रिसाछु रिसाछु बाटो पनि यस्तो छ हजुर हजुर है हजुर बाटो यस्तो छ यो लुटी मर्ने जस्तो बाटो छ म नेतासित रिसाछु म गाउँघरको दाजुभाइ दिदीबहिनी भा भान्जीसित तपुरचान देश विदेशबाट आउनु भएको छ म तपुरसित रिसान्न नेतासित रिसाउँछु म यहाँ कोही अब ल फल्ना दिनमा यसमा बोट हाल्ने भनेर सिकुन आयो भने त यो लट्ठी मैले बजाइदिन्छु लट्ठीले बजाइदिन्छु मैले ल मैले यता लगाएछु लगाएछु मैले हो बुवा लगाउन पर्छ मैले म दिन्न मैले भोटै दिन्न त मैले हो यसैले लगाएछु मैले त मलाई भएर तपाईँहरू आउनु भयो या खानुहोस् या नखानुहोस् होइन ए पानी त खानुहोस् भन्न मैले मेरो घरमा जो छ त्यही खानुलाई जानुलाई हुन्छ बुवा तपाईँसँग रमाइलो भयो कुराकानी गर्न फेरि आउँछौँ रमाइलो गर्न हस् हस् धन्यवाद आउनु होला खुसी छ यो चल्दै जाओस् तपाईँको चल्दै गयो भने मेरो अब तपाईँको चले होइन यो मेरो चले हो यिनी कुरा मलाई पनि थाहा छ अस्ति भर्खर भर्खर थाहा पाइसकेको छु मैले न त यो कुरा त मैले थाहै पाएको छैन त्यो अस्ति उहाँ थाहा पाउनु भएको हस् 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 जानुहोस् धन्यवाद अब मैले त यही दुःख मेसो अलिकति थियो सर मलाई यस्तै छ म त अन्य पानी खाने मान्छे हुन्छ सहयोग जुट्यो भने फेरि हामी बलबेसीहरूलाई भन्छौँ हस् हस् लिएर आउँछौँ हस् है हस् धन्यवाद सर ल खुसीमा रहनुहोला हजुर आउनुभयो भूपबहादुर घरमा भूपबहादुर घटिमगर घरमा आउनुभयो हजुर भूपबहादुर घटिमगर घरमा आउनुभयो तपाईँले चाहिँ मलाई स्वागत गर्नुभयो मलाई खुसी लाग्यो हामीलाई स्वागत गर्नुभयो हामीले दिउँसो त म यसो गर्छु क्या अब काम गर्न सक्दैन अन्त माटे तालमा रेडियो सुन्दै खबर आउँछ कि कहीँ यताउता के हुन्छ कि कोही साथीभाइहरू आउनुहुन्छ होला आयो भने मैले सुनिहाल्छु तालमा भनेर तालमा पल्टिरहन्छु अहिले पनि मैले तपाईँहरू आएको सुनिसकेको थिएँ तपाईँहरू कोही हुनुहुन्न भनेर चाहिँ फोन हाल्नु लाउनु भएको म चाहिँ कपडा चेन्ज गरेर आउनु लागेको थिएँ ए ह्यान्डसम भएर ह्यान्डसम कहाँ हो नानी यस्तो कपडालाई हस् हस् धन्यवाद हजुर मिठो हाँस्ने क्या तपाईँ म हाँसिहाल्ने क्या हजुर त मिठो हाँस्यो ल हस् हस्